मित्रहरू जय मसी नमस्ते। आजको फेरि नयाँ लाइभ सेसनमा तपाईँलाई स्वागत छ। म आशा गर्छु तपाईँहरू जतिजना मित्रहरूले रेगुलर हेरिरहनु भएको छ तपाईँको लागि केही न केही निश्चय नै मेरो सेसनबाट विशेष गरी युवा मित्रहरूले तपाईँको जीवनको लागि काम लाग्ने कुराहरू पाउनु भएको छ भनेर म विश्वास गर्दछु र परमेश्वरले तपाईँको जीवनमा यी कुराहरूलाई आशिषको रूपमा प्रयोग गरिरहनु भएको छ भनेर पनि म विश्वास गर्दछु। त्यसकारण आजको लाइभ सेसन सुरु गर्नुभन्दा अगाडि तपाईँलाई गएको हप्ता भन्ने कुरा अलिकति सानो रिभिजन मात्रै गर्छु, धेरै समय त लिँदिनँ म आज। धन्यवाद तपाईँहरू सबैले मेरो ढाडको लागि प्रार्थना गरिदिनु भयो, प्रभुले निको पार्दै हुनुहुन्छ। धन्यवाद, तपाईँहरूले निरन्तर प्रार्थना गरिदिइरहनुहोस्। मैले हितोपदेश 25:28बाट क्रिस्टियन मोहनजी जय मसी, तपाईँलाई पनि अनुग्रह भाइलाई पनि जय मसी। हितोपदेश 25:28मा लेखेको छ, पर्खालहरू भत्किएको नगर चाहिँ आत्मसंयम नभएको मानिस हो। जसरी अब अहिले पर्खालहरू भत्किएको सहर भन्दा हामीले अहिलेको समय बुझ्न सक्दैनौँ, तर यो लेखेको कन्टेक्स्टमा, यो लेखेको सन्दर्भ भन्दाखेरि चाहिँ त्यो बेला पर्खालले सहरलाई सुरक्षित गर्थ्यो। अनि जब पर्खाल भत्किन्छ, जुनसुकै शत्रु पनि आएर आक्रमण गरेर त्यहाँको मानिसहरूलाई नाश गर्न सक्थ्यो, गर्नुपर्ने भयो न त्यहाँको लुटेर लैजान सक्थ्यो। अनि त्यस कारण त्यो पर्खाल नहुँदाखेरि के हुन्छ, यज्ञ भाइ तपाईँलाई पनि देखेर खुसी लाग्यो, तपाईँ पक्कै मलेसियामै हुनुहुन्छ होला, तपाईँलाई पनि स्वागत छ। रेबिका चौधरी बहिनी तपाईँलाई पनि स्वागत छ, जय मसी दुवैजनालाई। अनि तपाईँलाई मैले यो पनि बताएको थिएँ कि बलिरहेको तातो कोइलामा हात हाल्यो भने अथवा खुट्टा हाल्यो भने चाहिँ पोल्छ, त्यस सँगसँगै बेविचार गर्ने मानिस चाहिँ बिना समझको हुन्छ र त्यो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ भनेर मैले बताएको थिएँ। त्यसको अपराध कहिले मेटिँदैन भनेर मैले बताएको थिएँ। अब यसो भन्दै गर्दा साथीहरू के हुन्छ भनेदेखि हामी कोही पनि स्वर्गदूत होइनौँ, कसैले पनि म चाहिँ स्वर्गदूत हुँ, मलाई कुनै पनि देवकुमार भुर्तेलजी जय मसी, मलाई चाहिँ कुनै पनि पाप परीक्षाले छुन सक्दैन, म चाहिँ एकदमै पवित्र छु भनेर कसैले पनि भन्न सक्दैन। किनभने हामी सबै नै पापको शरीरमा बाँचिरहेका छौँ। पावलले रोमी 7 अध्यायमा तपाईँले कुनै बेला पढ्नुभयो भने, आज हाम्रो रेफरेन्स त्यो होइन तर मैले उल्लेख मात्रै गरेको, रोमी 7 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि पावलले उल्लेख गरेका छन् कि म जे गर्न चाहन्छु त्यो गर्दिनँ र म जे गर्न चाहन्न त्यही गर्छु, अर्थात् पवित्र भएको पापी स्वभावले मलाई त्यो गर्न ल्याउँछ। त्यसकारण जीवनजी जय मसी तपाईँलाई पनि, त्यसकारण हामी सबैजना नै त्यो पाप परीक्षा अधर्ममा हामी प्रत्येक दिन हामीले त्यसको सामना गर्नुपर्छ। र हाम्रो प्रभु यति विश्वासयोग्य हुनुहुन्छ, यति असल हुनुहुन्छ कि त्यो परीक्षामा उहाँले हामीलाई परीक्षाको सामना गर्ने शक्ति मात्रै होइन, त्यसबाट उम्कने बाटो पनि उहाँले हामीलाई दिनुहुन्छ। कति अचम्मको परमेश्वर हाम्रो हुनुहुन्छ। अब मैले तपाईँलाई भनेको थिएँ गएको पाठलाई क्रमशः गरेर बाइबलको 2टा एक्जाम्पल म तपाईँको बिचमा राख्न चाहन्छु। मैले तपाईँलाई भनेको थिएँ जोगिने उपायहरूको कुरा गर्दाखेरि केटा र केटीको बिचमा डिस्टेन्स राख्ने, दूरी राख्ने कुरा मैले तपाईँलाई गरेको थिएँ, सम्बन्धमा दूरी राख्ने कुरा गरेको थिएँ। फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, ह्यारी राउजी जय मसी तपाईँलाई पनि भन्न चाहन्छु कि शैतानले चाहिँ हाम्रो खाली हृदयलाई खेल्न चाहन्छ। मार्टिन लुथर किङले अल्छी दिमाग शैतानको खेल्ने मैदान हो भनेर भनेका छन्। अब त्यो एक्जाम्पललाई लिएर बाइबलको एउटा खण्डमा आज तपाईँहरूको बिचमा पढ्न चाहन्छु, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण हो, पवित्रीकरण पनि हो, सो यो हो कि तिमीहरू बेविचारबाट अलग बस्छ। पहिलो थेसलोनिकी 4:3। पवित्रीकरण हुनको लागि हामी बेविचारबाट अलग बस्नु पर्ने रहेछ। सागर थापाजी तपाईँलाई पनि जय मसी। त्यसकारण पवित्र हुनको लागि बेविचारले चाहिँ मानिसलाई अपवित्र बनाउँछ भनेर यसलाई प्याराफ्रेज भन्छ, यसलाई अर्को हिसाबले हामी पढ्दाखेरि। अनि त्यसको लागि हामीले मत्ती 5:8मा येशू प्रभुले भन्नुभएको डाँडाको उपदेशमा पढ्न पाउँछौँ। येशूले भन्नुभयो, धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्ने छन्। अब दाउदको एक्जाम्पल लिउँ है त। दाउदको एक्जाम्पल हामी सबैलाई थाहा छ। अनि दाउदलाई परमेश्वरले सानो जवान हुँदा नै इजरायलको राजा नियुक्त गर्नुभयो। अनि शमूएलले जब
दाउदलाई अभिषेक गर्न गए। शमूएलको विचारमा चाहिँ दाउदका दाईहरू बलिया बलिया दाईहरू एकदमै भन पावरफुल दाईहरूले हुन्छन् कि भन्ने प्रसून चामलिङजी जय मसीह तपाईँलाई पनि त्यो आशा गरेका थिए। तर परमप्रभुले भन्नु होइन, मान्छेले शरीर हेरेर विचार गर्छ, परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ भनेर दाउदलाई राजा अभिषेक गरियो। पछि अब त्यसको लामो इतिहास छ, म इतिहासपट्टि गइन, तर पछि एउटा समय आयो परमेश्वरले दाउदलाई राजाको रूपमा नियुक्त हुने मौका दिनुभयो। दाउदले इजरायलको सिंहासनमा उनी चढे र राज्य गर्न सुरु गरे र परमेश्वरले सबैतिरबाट स्वतन्त्र दिनुभयो। परमेश्वरले सबै कुरा विजय दिनुभयो, सबै कुरा राम्रो भयो होइन। परमप्रभुको आशिष इस्रायलमाथि थियो, सबै कुरा राम्रो भयो, सेटल भयो। त्यसपछि हामीले दोस्रो सामुएल 11 र 12 अध्यायको परिघटनालाई हेर्दाखेरि, मैले पद गइन, तर दोस्रो सामुएल 11-12 अध्यायमा हामीले हेर्दाखेरि के देख्छौँ भनेदेखि दाउद चाहिँ अब दाउदको सेना लडाइँ गर्नलाई युद्धको मैदानमा गएको छ र तर राजा आफै जुन चाहिँ सेनाको मुख्य व्यक्ति हुन् उनी चाहिँ दरबारमा टहलिएर बसेका छन्, हल्लिएर बसिरहेका छन्। अनि तपाईँको के हुन्छ भनेदेखि त्यसपछि एउटा डरलाग्दो कुरा हुन्छ। जब उनी माथि दरबार कौसीमा बसिरहेका थिए अनि उनले तल गएर एकजना स्त्रीलाई नुहाइरहेको देख्छन्। त्यो चाहिँ कति अशोक श्रेष्ठजी जय मसीह तपाईँलाई पनि, अनि नुहाइरहेको देख्छन् अनि उनी आसक्ति हुन्छन्, उनले शारीरिक प्रेम गर्छन्। आत्मिक प्रेम भनेको होइन, शारीरिक प्रेम गर्छन् र उनले व्यभिचार गर्छन् त्यो स्त्रीप्रति घरमा बोलाएर। तर अब जब बच्चा रहेको थाहा हुन्छ त्यसपछि उनले श्रीमानलाई बोलाउँछन्, उरियालाई बोलाएर उनले उरियालाई पठाउँछन्। तर विश्वास गर्नुहोस् त उरियाको कति ठुलो भक्ति, राजभक्ति भयो न, कति ठुलो राजाप्रति सम्मान कि सबै सेना लडाइँमा गएछन्, म मेरो श्रीमानसँग आनन्द मनाउँदिनँ भनेर उनी फेरि फर्केर जाँदाखेरि दाउदले उनलाई छलले मार्न लगाए। अनि परमप्रभुले नातान अगमवक्तालाई, सुन्नुहोस् है, परमप्रभुले नातान अगमवक्तालाई पठाएर भन्नुभयो, तैँले व्यभिचार गरेको कारणले, तैँले यो दुष्टता गरेको कारणले परमप्रभुले नातानद्वारा भन्नुभयो कि तँ चाहिँ लुटा होस्, तैँले गरिबको एउटा सानो पठेङ्ग्रो जुन हुन्छ त्यो लुटेर लिइस्, तँसँग प्रशस्त हुँदै भनेर परमेश्वरले एकदमै कडा गरी भन्नुहुन्छ। जर्मिन भाइ तपाईँलाई पनि जय मसीह, एकदमै कडा गरी परमेश्वरले रिसाएर नातान अगमवक्ताद्वारा दाउदलाई भन्नुहुन्छ। अब हामीले के बुझ्न सक्छौँ भनेदेखि अब हामी यो व्यभिचारबाट जोगिने उपायको बारेमा कुरा गर्दैथ्यौँ। वास्तवमा दाउद राजा आफ्नो सेना लडाइँमा हुँदा उनी लडाइँमा जानुपर्ने थियो, उनी अल्छी गरेर के बसे। तपाईँ ढिलो हुनुभयो पनि जर्मिन भाइ तपाईँ ठिक समयमै हुनुहुन्छ, हामी लामो गएका छैनौँ। उनले लडाइँमा जानुपर्ने मान्छे के गरेर बसे, टहल लिएर बसे, रमाइलो गरेर बसे, रिल्याक्स गरेर बसे। अघि मैले तपाईँलाई भनेको थिएँ मार्टिन लुथर किङले भनेका छन् अल्छी दिमाग शैतानको खेल्ने मैदान हो। त्यसकारण जब हामीले गर्नुपर्ने काम हाम्रो अगाडि नभएको, हिजो के अस्ति हाम्रो सुमित भाइले फेसबुकमा एउटा सानो राख्नु भएको थियो, मलाई कहिलेकाहीँ सुमित भाइको राम्रो लाग्छ, हाम्रो भाइ प्यारो भाइ सुमितले उहाँले राख्नु भएको थियो कि मोबाइलमा झुन्डिने मान्छे डोरीमा झुन्डिन बेर लाउँदैन भनेको। त्यो भनेको के भनेदेखि मान्छे धेरै अरू कुरा प्रयत्न नभएर त्यही कुरा मात्रै हुँदाखेरि भोलि सम्भावना हुन्छ भनेर औँल्याउनु भएको। अनि अहिलेको समयमा के छ भने अहिले हामी धेरैजना मोबाइलमै झुन्डिन्छौँ, अनि मोबाइलमा झुन्डिँदा सबैजनाले राम्रै कुरा हेरेका छन् भनेर हामी भन्न सक्दैनौँ। अनि त्यो हुँदा के हुन्छ, बिस्तारै शैतानले खेल्ने मैदान बनाउँछ। हाम्रो सुरेशजी जय मसीह तपाईँलाई पनि, शैतानले हाम्रो दिमागलाई खेल्ने मैदान बनाउँछ र हामीलाई बिस्तारै व्यभिचारपट्टि लैजान्छ। जसरी हामी दाउदलाई देख्यौँ, उनले गर्नुपर्ने काम, उनी चाहिँ राजा हुन् अनि सेना लडाइँमा छ, उनी चाहिँ टहल लिएर बसेका छन्। हेर्नुहोस् त कति फरक। अनि त्यसकारण एउटा समय आयो कि उनले नगर्नुपर्ने, राजाले संरक्षण गर्नुपर्ने ठाउँमा इभन आफ्नो लडाइँ गर्ने, आफ्नो सेनाको आफूप्रति राजभक्ति देखाउने व्यक्तिलाई पनि मार्न लगाए। अनि परमप्रभु रिसाउनु भयो। परमप्रभुले रिसाउनु भएर के भन्नु, तैँले यो गरेको कारणले तेरो परिवारमा यो कुरा, यही कुरा दोहोरिनेछ। त्यो इतिहासपट्टि नजाउँ, त्यही कुरा दोहोरियो उनको परिवारमा, नराम्रो कुरा भयो जुन हामी देख्न पाउँछौँ। त्यति मात्रै होइन, दाउदको छोरा सोलोमन पछि इजरायलको राज्य टुक्रियो। त्यसकारण प्रियहरू, व्यभिचारले मानिसलाई बर्बादी ल्याउँछ भनेर हामीले हितोपदेश 6 अध्यायमा हेरेका थियौँ। व्यभिचार गर्ने मानिसले आफैमाथि बर्बादी ल्याउँछ। त्यसकारण यसबाट जोगिनको लागि पहिलो कुरा चाहिँ हाम्रो दिमागलाई
खाली राखेर नकारात्मक कुराहरू खेल्ने, शैतानले खेल्ने मैदान बनाउनु भएन। मैले अस्तिकै पोइन्टलाई, अस्तिकै कुराहरूलाई मैले कन्टिन्यू गर्दैछु। हाम्रो दिमागलाई, हाम्रो मनलाई शैतानको खेल्ने मैदान, शैतान खेल्ने ठाउँ बन्न दिनु भएन। किनभने परमप्रभु चाहनुहुन्छ कि उहाँले हामीलाई जे काम दिनुभएको छ, जे काममा खटाउनु भएको छ, त्यही काममा हामी खटेको परमेश्वर चाहनुहुन्छ। यदि खटेनौँ, त्यही काम गरेनौँ भनेदेखि, अहिले लकडाउन छ, मानौँ अहिले लकडाउन छ, हामी प्रायः सबैजना घरमै बसेका छौँ, अत्यावश्यक काम बाहेक हामी बाहिर निस्केका छैनौँ, यो गर्नुपर्ने कुरा हामी यही गरिरहेका छौँ। तर यो बेलामा तपाईँले के गर्नुहुन्छ? किनभने यो बेला प्रशस्तै समय छ। पढ्न कति पढ्ने? अब अहिले त भनौँ, अहिले मुभी हेर्न कति मुभी हेर्ने, हेर्दा थाकिसक्यो। फेसबुक कति हेर्ने, खालि त्यही के हेर्नु, त्यो हेर्दा थाकिसक्यो। अथवा भनौँ मान्छेसँग कुरा गर्दा कति कुरा गर्ने, खालि त्यही विषयमै कुरा। अनि यो बेलामा तपाईँको मनमा अनेक तर्कनाहरू, गलत तर्कनाहरू आउन सक्छन्। अनि यो बेलामा पनि हामीले धेरै देख्छौँ, धेरै अपराधका घटनाहरू लकडाउनको बेलामा पनि बढिरहेको हामी देख्छौँ। किनभनेदेखि मानिसहरू खाली भए, मानिसहरू फुर्सदमा भएपछि मानिसहरूले त्यसो गरे। त्यसकारण तपाईँको दिमागलाई, तपाईँको मनलाई, तपाईँको जीवनलाई अनावश्यक रूपमा फुर्सदमा राख्ने, केही काम नभएर त्यत्तिकै डुकुलट्ठक जस्तो भएर बस्ने नगर्नुहोस्। जोगिनको लागि तपाईँले के गर्नु? विद्यार्थी हुनुहुन्छ भने पढ्नुहोस्, विद्यार्थी हुनुहुन्न, सिप सिक्दै हुनुहुन्छ भने सिप सिक्नुहोस्। तपाईँसँग समय छ भने परिवारसँग समय बिताउनुहोस्। तर परिवारसँग कति समय बिताउने छ भने तपाईँले केही रचनात्मक कामहरू गर्नुहोस्, रचनात्मक कामहरू गर्नुहोस्, रचनात्मक कुराहरूमा तपाईँले समय बिताउनुहोस्। जस्तै मैले तपाईँलाई पहिले पनि भने, म रचनात्मक कामहरू गर्दाखेरि म के गर्छु? सोलोमनजी जयमसी तपाईँलाई पनि मैले काठको कामहरू गर्छु। जस्तै केही पुलपिटहरू बनाउँछु, कहिलेकाहीँ सानो सानो टेबलहरू बनाउँछु, अथवा केही सानो सानो सिपहरू गर्छु, अथवा घरको, लुकासजी जयमसी तपाईँलाई पनि घरको पेन्टिङहरू गर्छु, अथवा अरू क्रिएटिभ कुराहरू, कहिलेकाहीँ सरसफाइ गर्ने। अब हिजो चाहिँ मैले मेरो बरन्डा सफा गर्नुपर्थ्यो, मजाले साबुन लगाएर भुइँलाई, टायललाई मजाले गरेँ। कहिलेकाहीँ त्यो भनौँ केटाकेटीले टोयलेट सफा गर्न राम्रो भ्याउँदैन, कहिलेकाहीँ पुरै टोयलेटलाई मजाले टायललाई साबुन लगाएर टल्काउने, सफाइ गर्ने। अनि त्यो गर्दा के हुन्छ भनेदेखि तपाईँको मन बिस्तारै अरू कुराहरूप्रति लाग्छ। त्यसकारण तपाईँको मनलाई परमेश्वरले तपाईँलाई दिनुभएको कामबाट तपाईँ विमुख भएर, परमेश्वरले दिनुभएको काम छोडेर अरू कुरापट्टि तपाईँको मन, तपाईँको ध्यान, तपाईँको कुराहरू नलगाउनुहोस्, ताकि शैतानले तपाईँलाई व्यभिचारमा लैजान सक्छ। अनि सुरुमा हेर्नुहोस् है, दाउदले सुरुमा हेरेको मात्रै हो पटाङ्गिनीबाट, सुरुमा व्यभिचार गरेको होइन, सुरुमा हेरे मात्रै हो। तर पछि गएर के भयो? उनी व्यभिचार गरे। व्यभिचार कारणले उसले कतिसम्म अपराध गरे? आफूलाई मनपर्ने पास्टर राजु बराइलीजी, तपाईँलाई एकदम खुसी लाग्यो, तपाईँ पास्टर गुरुबा, हङकङबाट पास्टर राजु गुरुबा हुनुहुन्छ। मलाई एकदम तपाईँलाई यहाँ वाचिङ भनेर देखाउँदाखेरि मलाई एकदम खुसी लाग्यो। प्रभुलाई धन्यवाद होस्, तपाईँ पनि हाम्रो बिचमा आउनुभयो। हामी व्यभिचारको पापबाट जोगिने विषयमा कुराकानी गरिरहेका छौँ। मैले भनिरहेको थिएँ अगाडिको पोइन्टलाई जोड्दाखेरि कि जयमसी जोहन अनिता सुब्बाजी, तपाईँलाई पनि पहिली दाउदलाई हेर्ने मात्रै इच्छा भयो र पछि गएर दाउदले व्यभिचार गरे। अनि व्यभिचारको पापले उनलाई कहाँसम्म पुर्यायो कि आफूप्रति श्रद्धा गर्ने, आफ्नो सेनालाई, हो न, आफ्नो सेनाको एउटा इमान्दार सिपाहीलाई मार्ने स्थितिसम्म पुर्यायो। त्यसपछि परमप्रभुले उनीमाथि दण्ड ल्याउनु भयो। त्यसकारण यौनजन्य कुराहरूमा मैले तपाईँलाई भनेको थिएँ नि अस्ति, त्यस्ता कुराहरू हेर्ने, त्यस्ता कुराहरू सुन्ने, त्यस्ता कुराहरू पढ्ने, त्यस्ता मुभीहरू हेर्ने, त्यस्ता भिडियोहरू हेर्ने कुराले के हुन्छ? तपाईँको दिमागमा शैतानले दुष्ट कुराहरू, व्यभिचारका कुराहरू तपाईँको जीवन राखिदिन सक्छ। रञ्जनाजी जयमसी तपाईँलाई पनि, अन्जुजी जयमसी, वीरबहादुर जयमसी, म सबैलाई जयमसी भन्न भ्याउँदिनँ होला, माफ गर्नु होला, तर मलाई खुसी लाग्छ तपाईँहरूले ग्रिटिङ्स गरेको मैले नोट गरिरहेको छु। त्यसकारण गलत कुराहरू हेर्दा, गलत कुराहरूमा समय बिताउँदा के हुन्छ? बिस्तारै शैतानले तपाईँको दिमागमा व्यभिचार थुपरिदिन सक्छ। व्यभिचार दाउदलाई सुरुमै गएर दाउदले अङ्गाल हालेर व्यभिचार गरेको होइन, जुन हामी देख्छौँ। सुरुमा उनले हेरे मात्रै, अनि हेरेपछि त्यो हेराइले उनलाई व्यभिचारसम्म जन्मायो। याकुबले, अब बाइबल कसरी प्रश्न छ? याकुबले के भन्छ? खराब इच्छा गर्भवती भएर त्यसले पाप जन्माउँछ। अनि दाउदको जीवनमा त्यही भयो कि खराब इच्छा गर्भवती भएर पाप जन्म। त्यसकारण प्रियहरू, मैले भनेको व्यभिचारबाट जोगिनको लागि जुन कुराले तपाईँलाई व्यभिचारपट्टि लैजान्छ, ती कुराहरूबाट टाढा बस्नुहोस्, ती कुराहरूबाट अलग बस्नुहोस्, ती कुराहरूबाट तपाईँको मनलाई, तपाईँको हृदयलाई, तपाईँको चाहनालाई अन्तै लैजानुहोस्।
त्यसलाई मैले भने थुप्रै कुराहरू तपाईँ गर्न सक्नुहुन्छ। त्यो कुरा गरेर तपाईँले आफ्नो मनलाई खराब कुरापट्टि होइन परमेश्वर कुरापट्टि लैजानुहोस्। अब भजन गाएर गाउन सक्नुहुन्छ, बाइबल पढ्न सक्नुहुन्छ, साथीहरूसँग गफ गर्न सक्नुहुन्छ, लामो समयसम्म फोन नगरेको साथीहरूलाई फोन गर्न सक्नुहुन्छ, अथवा थुप्रै कुराहरू तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ केटाकेटीसँग समय बिताउन सक्नुहुन्छ, भाइ बहिनीहरूलाई केही कुरा सिकाइदिन सक्नुहुन्छ, थुप्रै भन हजारौँ असल कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। तर व्यभिचारको सानो पापले तपाईँको जीवनलाई बर्बाद गर्छ। अनि त्यसकारण तपाईँले व्यभिचारलाई रोक्ने कतिखेर भनेर भन्दाखेरि तपाईँको शरीरले गर्न लागेको बेलामा होइन कि तपाईँलाई जब व्यभिचारको कुरापट्टि तपाईँको आँखा जान्छ, तपाईँको कान जान्छ, त्यतिखेर नै रोक्ने हो। जब तपाईँको आँखाले व्यभिचार जन्ने कुराहरू हेर्न लाग्छ, कानले व्यभिचार जन्ने कुराहरू सुन्न लाग्छ, पढ्न लाग्छ, त्यो बाटो नै ब्लक गर्ने हो। जब तपाईँले त्यो बाटो ब्लक गर्नुहुन्छ, तपाईँले व्यभिचारको परीक्षाबाट आफैलाई धेरै हदसम्म, सबैभरि भनेको होइन, धेरै हदसम्म तपाईँले व्यभिचारको परीक्षाबाट आफैलाई टाढा राख्नुहुन्छ। त्यसकारण प्रियहरू, एकदमै ठुलो कुरा तपाईँले विचार गर्नुहोस्। अब हितोपदेश 5:21-23 पढ्न चाहन्छु। किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ। व्यभिचारबाट जोगिनको लागि तपाईँले विचार गर्नु पर्यो। तपाईँ संसारको जुनसुकै कुनामा पानी मुनि हुनुहोस्, भजनसङ्ग्रह 139 त्यही लेखाएको हो नि, म जहाँ गए पनि तपाईँको उपस्थितिले मलाई छोड्दैन। भने तपाईँ जहाँसुकै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई देखिरहनु भएको हुन्छ। सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो मार्ग, तपाईँ र मेरो जीवनलाई जाँच्नुहुन्छ। अनि दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। व्यभिचारको पासोमा परेपछि मानिस त्यही पापको बन्धनमा जेलिन्छ। ताडनाको अभावले त्यो मर्नेछ र आफ्नै मूर्खताले त्यसलाई भरमाउनेछ। त्यसकारण प्रियहरू, परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरालाई नबिर्सनुहोस्। जब तपाईँलाई व्यभिचार गर्ने चाहना लाग्छ नि, तपाईँले विचार गर्नुहोस्, तपाईँले सोच्नुहोस्। जब मलाई पनि त्यो चाहना हुँदाखेरि मैले के सोच्छु, यहाँभित्र त पवित्र आत्मा बस्नुहुन्छ। मैले व्यभिचार गरेँ भने यहाँ पवित्र आत्मा बस्नुहुन्छ, अनि त्यो पवित्र आत्मा बस्नुहुने मन्दिरलाई मैले नाश पार्छु व्यभिचारबाट। व्यभिचार गरेर अनि म जब त झल्यास हुन्छु र अनि म त्यसपछि पवित्र आत्मा मलाई यो मनमा यो दुष्ट कुरा आउँदैछ, प्रभु तपाईँले मेरो मनलाई परिवर्तन गरिदिनुहोस्, मेरो विचारलाई अर्कैतिर लगिदिनुहोस्। अनि जब म तपाईँलाई साँच्चै कुरा भन्छु, जब म यो कुरालाई विचार गर्छु, परमेश्वरले मलाई छुटकारा दिनुभएको, परमेश्वरले जब म परीक्षामा पर्छु, जब मैले उहाँलाई मनमनै पुकारा गर्दा उहाँले मेरो मनलाई, मेरो विचारलाई परिवर्तन गरिदिनु भएको, यो कुरा सम्झिन्छु। म प्रार्थना गर्दा पनि कहिलेकाहीँ म कुरा सम्झ्छु, मलाई हाँस उठ्छ। हाँस यसो अर्थमा उठ्छ कि मलाई खुसी लागेर हाँस उठ्छ कि मेरो प्रभुले मलाई व्यभिचारको जब चाहना आउँछ, मैले आउँदैन भनेको पनि सबैलाई आउँछ, त्यो त्यो हामी पापको शरीरमा बस्छौँ, अनि त्यो पाप चाहना जसलाई पनि आउँछ। तर जब हामी पवित्र आत्मालाई भन्छौँ, परमेश्वरलाई मलाई त यस्तो हुँदैछ, मलाई सहायता गर्नु, जब उहाँलाई पुकारा गर्छु, उहाँलाई भर पर्छु, अचम्मको कुरा चाहिँ उहाँले छुटकारा दिनुहुन्छ। उहाँले मेरो सिचुएसनलाई चेन्ज गर्नुहुन्छ। उहाँले मेरो विचारलाई, थिङ्किङ प्याटर्नलाई, त्यो कुराबाट मेरो मनलाई के गर्नुहुन्छ, टाढा लैजानुहुन्छ। अनि मेरो आँखाले कहिलेकाहीँ त्यो हेर्न चाह्यो भने उहाँले भित्रबाट भन्नुहुन्छ, गलत कुरा हेर्दैछस्। त्यो बच्चाहरूले गाउँछन् नि, खबरदार सानो आँखा के हेर्छ, तिम्रो स्वर्गीय बाबुले तल हेर्छन् प्यारले, खबरदार सानो आँखा के हेर्छ भन्ने त्यो बच्चाहरूले गाउने गीत भन। हाम्रो स्वर्गीय बुवाले चाहिँ हामीलाई प्यार गरेर तल हेरिरहनु भएको हुन्छ, अनि उहाँ चाहनुहुन्छ कि हामी पनि पवित्र जीवन जिउने गरौँ। अब मैले दुईवटा उदाहरण कुरा गरेका थिएँ। मैले अघि पवित्रीकरणको कुरा गरेँ, अनि परमेश्वरले पाप क्षमा गर्नुभयो दाउदलाई। दाउद नरक गएनन्, तर त्यसको कन्सिक्वेन्स, त्यसको परिणाम चाहिँ उनको परिवारमा आयो र सँगसँगै उनको देशमा पनि त्यसको परिणाम आयो। किनभने त्यसपछि उनको छोरा सोलोमन पछि इजरायलको राज्य टुक्रिएर दुईटा भयो। के अरे उत्तरी राज्य इजरायल र दक्षिणी राज्य यहुदा भएर त्यसको दुईटा भएर टुक्रिएर त्यसपछि अब हामी हुन त परमेश्वरले मुक्तिदाताको आगमनको लागि सबै प्लेटफर्म तयार पार्दै हुन्छ। अब त्यो चाहिँ अर्को एङ्गलबाट हामीले अध्ययन गर्दाखेरि चाहिँ कसरी परमेश्वरले आफ्नो छोरा पठाउनलाई इतिहासलाई, भूगोललाई, सामाजिक परिवेशलाई, राजनैतिक परिवेशलाई
र अरू विभिन्न परिवेशलाई मानिसको हृदयलाई तयार पार्दै हुनुहुन्थ्यो भन्ने कुरा हामी जब इतिहासको पुस्तकहरू अगमवक्ताको पुस्तकलाई मिलाएर पढ्छौँ हामी देख्छौँ कि कसरी परमप्रभुले आफ्नो छोरा येशूको देह धारणको लागि तयारी गर्दै हुनुहुन्छ। भन यसो हेर्दाखेरि परमेश्वरले पुरा स्टेज ठक्क तयार पारेर येशूलाई पठाउनु भएको हामी त्यो इतिहास जब हामी त्यो इतिहास पढ्छौँ हामीलाई अचम्म लाग्छ कि कति परमेश्वरले कति असल किसिमले यहोवे परमेश्वरले गर्नुभएको रहेछ। आज त्यो विषय नभएको कारणले म गर्दछु। अनि कसैले भनेको 3 सेकेन्ड चाहिँ तपाईँले परीक्षालाई रोक्ने समय हो। जब तपाईँलाई कुनै खराब इच्छा आउँछ, खराब चाहना आउँछ, खराब कुरा गर्ने रहर आउँछ, तपाईँले 3 सेकेन्ड त्यसलाई नो भनेर त्यसलाई रिजेक्ट गर्नुपर्छ। येशूको नाउँमा म तँलाई हकार्दछु, येशूको नाउँमा यो परीक्षालाई म इन्कार गर्छु, येशूको रगतको येशूको क्रुसमा म यो कुरालाई काट्दछु भनेर तपाईँलाई इन्कार गर्ने चाहिँ 3 सेकेन्डको समय हो। नत्र तपाईँले भन धेरैपल्ट जब हामीले 3 सेकेन्डभित्र अथवा 5 सेकेन्डभित्र गरिसकेनौँ भने चाहिँ भोलि हाम्रो चाहना त्यतैपट्टि भएर हामी बेविचारमा फस्न सक्छौँ। त्यसकारण सकेसम्म छिटै नै हामीले बेविचारबाट अलग रहनुपर्छ। मैले तपाईँलाई भनेको थिएँ बाइबलबाट प्रेरणा लिने, बाइबलबाट एउटा प्रेरणा चाहिँ मैले तपाईँलाई बताएँ। मैले गएको क्लासमा भन्ने कुरा चाहिँ समय नआइकन आफैलाई नतताउनु है भाइ बहिनीहरू। तर जसजनाको विवाह भएको छैन, विवाह गर्ने उमेर भएको छैन, उमेर भएको छ भने र तपाईँलाई प्रभुले कोही व्यक्ति देखाउनु भएको छ, तयारी गर्नुभएको छ भने बिहा गर्नुहोस्। प्रभुलाई धन्यवाद, रमाइलो जीवन बिताउनुहोस्, प्रभुको आशिष तपाईँसँग रहोस्। तर यदि तपाईँको विवाह गर्ने उमेर आएको छैन भनेदेखि बेला नआइकन आफैलाई तताउनु भयो भने के हुन्छ? मैले तपाईँलाई बताएको थिएँ कि थिइनँ, कुकरमा यदि हावा गएन त्यो सेफ्टी भल्भ भन्छ नि, त्यो एयरको सेफ्टी भल्भ, त्यो हावा जाने सेफ्टी भल्भ भएन भने के हुन्छ? कुकर पड्किन्छ। अनि धेरैजना हाम्रा भाइ बहिनी पड्किने कारण के हो? किनभने त्यस्तो वातावरणमा आफैलाई लगेर, त्यस्ता कुराहरूमा आफैलाई लगेर उनीहरू पड्किन्छन्। अनि पवित्र रहनुहोस्, नजिस्कनुहोस् भनेर मैले तपाईँलाई बताएको थिएँ। अनि अरूलाई पापमा नपार्नुहोस्। मैले अलिकति चर्चा त गरेको थिएँ यो कुरा, तर मैले अलिकति त्यसलाई अलिकति व्याख्या गर्न भ्याइनँ। जस्तै कुनै बहिनीहरूको पोसाकले कुनै भाइलाई पापमा लगाउँछ भनेदेखि तपाईँलाई पनि परमेश्वरले जिम्मेवार ठहराउनुहुन्छ। तपाईँले नभन्नुहोस् म त स्वतन्त्र छु नि, हामी स्वतन्त्र छौँ तर हामी परमेश्वरको वचनको अधीनमा छौँ। अनि यो सुन्नुहोस् है, परमेश्वरको वचनको अधीनमा हुनु जस्तो स्वतन्त्रता, जस्तो आनन्द संसारमा अरू कुनै कुराबाट तपाईँले पाउनुहुन्न। बेविचारको आनन्द, खाने पिउने आनन्द एकछिन जान्छ, हराउँछ भनौँ न। तर परमेश्वरको वचनमा रहने आनन्द, परमेश्वरको भनौँ न वचनको आज्ञाको सीमामा रहने आनन्दको त्यो तपाईँले त्यो सीमालाई तपाईँले कल्पनै गर्न सक्नुहुन्न। अब अर्को एउटा एक्जाम्पल हेरौँ बाइबलबाट। म समय हेरौँ है त, 25 भएको रहेछ, 7:25 लगभग 25 मिनट भएछ मैले सुरु गरेको। अर्को एउटा एक्जाम्पल उत्पत्ति 39को 1देखि 13, म पुरै पढ्दिनँ, तपाईँहरू सबैलाई थाहा छ। उत्पत्ति 39को 1देखि 13मा मिस्रमा जब योसेफलाई लगियो अनि पोतिफरले उनलाई किनेर आफ्नो घरको नोकर बनाए। अनि योसेफ इमान्दार भएको कारणले, असल भएको कारणले उनी चाहिँ अब काम गर्नेहरूको मुख्य व्यक्ति भए। अनि पोतिफरले घरको सबै जिम्मा योसेफको हातमा दिए। र एउटा यस्तो समय आयो, उनी जवान थिए, जवान केटा थिए, सुन्दर थिए, राम्रा थिए हेर्दाखेरि। अनि पोतिफरको श्रीमतीले योसेफप्रति आँखा गाडिन् अनि उनले योसेफलाई कर गरिरहन् कि मसँग आएर सुत, मसँग आएर बेविचार गर, मसँग आएर आनन्द मना भनेर योसेफलाई धेरैपल्ट कर गरिरहन्। तर योसेफ चाहिँ उनले इन्कार, योसेफले भने हेर्नुहोस् म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, अब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? विचार गर्नुहोस् त, कति ठुलो मन, कति ठुलो बेचिएर गएको छ, दास भएर बसेको छ, दुःख पाएको छ, नोकर भएर बसेको छ। अनि त्यो बेलामा पनि उनले के भन्छन्, यो घोर दुष्ट काम म कसरी गर्नु? अब अनि त्यहाँ लेखेको छ, अनि दिनदिनै तिनले योसेफसँग कुरा गरे तापनि तिनीसँग सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। सुत्न र बस्न दुइटै, बसेर गफ गरेको भए सायद बिस्तारै योसेफको मन पग्लिन्थ्यो होला नि। त्यसकारण भाइ बहिनीहरू
तपाईँले बसेर गफ गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। मैले तपाईँले मलाई भन्नु होला यो सर यो नजिस्किनु भनेर किन भनेको, ठट्टा गर्नु भनेर किन भनेको, केटा र केटी टाँसेर नबस्नुहोस् भनेर किन भनेको, तपाईँले भन्नु होला किनभनेदेखि त्यसले व्यभिचारको चाहना जगाउन सक्छ, जगाइहाल्छ भनेर भनेको होइन, त्यसले व्यभिचारको चाहना जगाउन सक्छ। किनभने योसेफ बस्न पनि मानेनन्, सुत्न पनि, बसेको भए सायद कुराकानी हुन्थ्यो, टाँसिएपछि केटा र केटी उमेर पुग्यो, केटा र केटी टाँसिएपछि बिस्तारै त्यो इमोसनको त्यो पार्ट चाहिँ जागेर आउँछ। त्यो नेचुरल हो, त्यो अननेचुरल कुरा होइन, नेचुरल कुरा। त्यस कारण मैले जरो कुरा, त्यो रुट भन्छ नि, व्यभिचारको रुटपट्टि म तपाईँलाई लाँदैछु। अनि त्यसपछि एउटा समय आयो, उनले मसित सुत भनेर जबरजस्ती गरेपछि योसेफ आफ्नो लुगा छोडेर, लुगा त्यही घरमा त्यो पोतिफरको श्रीमतीकै हातमा छोडेर उनी भागे। उनले त परमेश्वरको दृष्टिमा असल काम गरेको हो नि, होइन र? तर के भयो तपाईँलाई थाहा छ? आएर उनलाई उल्टै दोष लगाइयो, यसले म माथि हातपात गर्न लाग्यो भनेर पोतिफरको श्रीमतीले दोष लगाइन्। अनि उनलाई चाहिँ झ्यालखानमा हालियो। झ्यालखानमा हालेपछि के भयो? अचम्मको कुरा चाहिँ त्यो योसेफको जीवन तपाईँले पढ्नु होला कुनै बेला मौका मिल्यो भनेदेखि। एउटा वाक्यांश, एउटा वन फ्रेज, एउटा वाक्यांश दोहोऱ्याइ आएको छ। त्यो चाहिँ हो परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। त्यो कुरा परमप्रभु योसेफको साथमा हुनुभएको कारणले उनी झ्यालखानमा गए। र अनि यदि म नै भए पनि आफूले गल्ती गरेको छैन, दास भएर आएको छ, बेचिएर आएको छ, उतापट्टि दाजुभाइहरूले मार्न खोजेर पछाडि रुबेनले बचाएर उनलाई बेचिएर पठाइदिएका छन्, दुःख पाएर आएका छन्। त्यो बेलामा पनि अब झ्यालखानमा हालेपछि म भयो के भन्थे, गनगन गरेर रोएर बस्ने होला, म इमेजिनेसन गरेको, बस्ने होला। तर योसेफले के गरे? उनी इमान्दार भए। अनि उनलाई झ्यालखानमा पनि उनलाई त्यो झ्यालखानको हाकिमको अनुग्रह रह्यो भनौँ, हाकिमले उनलाई राम्रो गरी व्यवहार गरे भनौँ। गवाही हेर्नुहोस् त कति ठुलो, किनभने परमप्रभु योसेफको साथमा हुनुभएको कारणले। किन अब त्यो झ्यालखानमा जानु पर्यो? तपाईँलाई झ्यालखानबाट बाहिर निस्केपछि उनको जीवनमा नाटकीय परिवर्तन हुन्छ, परमप्रभुको ठुलो योजना। अब त्यो कुरा, अब म यो अलिकति टपिकभन्दा अफ टपिक गएँ, तर परमप्रभुले अब्राहमलाई उत्पत्ति 15 अध्याय 16 अध्याय 12 अध्यायमा जुन प्रतिज्ञा गर्नुभएको थियो, 13 सन्तानहरू 300 वर्षसम्म अरूको देशमा प्रवासी भएर बस्नेछन् र 300 वर्ष पुगेपछि म तिनीहरूलाई त्यहाँबाट थुप्रै धन सम्पत्ति सहित फर्काएर ल्याउने छु र यो देश म तँलाई दिन्छु भनेर परमेश्वरले उत्पत्ति 16 अध्यायमा अब्राहमलाई कनान देशमा राखेर प्रतिज्ञा गर्नुभएको थियो। अब त्यो प्रतिज्ञा परमेश्वरले बोल्नुभएको कुरा पुरा त हुनु पर्यो नि। पुरा हुनको लागि योसेफलाई परमेश्वरले पहिले मिस्रमा पठाउनु भयो। अनि त्यस कारण जब दाजुभाइहरू गए, सबै कुरा राम्रो भयो। अनि जब इसहाकको पनि मृत्यु भयो अनि योसेफका दाजुहरू उनीसँग डराएपछि योसेफले के भन्छन् भनेदेखि, मैले अफ टपिक गएँ भनेर भने उनले भन्छन् तिमीहरू नडराऊ, किनभने धेरैको प्राण बचाउन परमेश्वरले तिमीहरूले मलाई बेचेकोमा अफसोस नमान, किनभने धेरैको प्राण बचाउनलाई परमेश्वरले मलाई तिमीहरूभन्दा अगाडि मिस्रमा पठाउनु भएको। अनि परमेश्वरले अब्राहमलाई जे प्रतिज्ञा गर्नुभएको थियो त्यो कुरा चाहिँ योसेफको मिस्र गमनबाट, अनि त्यसपछि याकुबका सबै सन्तान उनी मिस्रमा गए, 12 छोरा सबै सन्तान। मैले अघि इसहाक भनेछु, माफ गर्नुहोस्, याकुबको 12 सन्तान हो, 12 जना छोरा र तिनीहरूको सन्तानको कुरा गरेको। अनि उनीहरू सबैजना मिस्रमा गए। मिस्रमा गएपछि अनि त्यसरी परमेश्वरको योजना, परमेश्वरले अब्राहमलाई भन्नुभएको कुरा। अनि किनभनेदेखि परमेश्वरको प्रतिज्ञाको भाग चाहिँ जहिले पनि देश, परमेश्वरको प्रतिज्ञाको भाग मानिस चाहियो, देश चाहियो, अरू कति कुराहरू छन् परमेश्वरको प्रतिज्ञामा। अनि त्यो देश जुन कनान देश परमेश्वरले उहाँ आफ्नो जातिहरूलाई दिनुपर्ने थियो, त्यसको तयारीको लागि परमेश्वरले लानुभयो। अब हेर्दाखेरि अब त्यसो दुःख पाएर जेलमा परेपछि योसेफले इमान्दार काम गरे, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। तपाईँ प्रत्येक युवा मित्रहरूको लागि, मेरो लागि पनि, सबैको लागि र जुनसुकै उमेरको लागि पनि योसेफको एक्जाम्पल एकदमै परमेश्वरलाई मनपर्ने एक्जाम्पल हो। उनी आफ्नो कुरामा इमान्दार रहेको कारणले उनलाई परमेश्वरले त्यो सर्वोच्च स्थानमा मिस्रमा लानुभयो। अनि उनको कारणले धेरै मानिसहरूको जीवन बाँच्यो, उनले आफ्नो परिवारलाई पनि बचाउन सके। हेर्नुहोस् त, तपाईँ हामी क्रिस्चियन युथहरूको लागि कस्तो राम्रो एक्जाम्पल, कस्तो राम्रो एक्जाम्पल, कस्तो राम्रो एक्जाम्पल। त्यसकारण हामीलाई बाइबलबाट प्रेरणा लिने कुरा थुप्रै छ, थुप्रै कुराबाट हामीले बाइबलबाट प्रेरणा लिन सक्छौँ। त्यसकारण साथीहरू, परमेश्वरको वचनमा हामी आज्ञाकारी रह्यौँ भनेदेखि परमप्रभुले
हामीलाई निश्चय नै आशिष दिनुहुन्छ। अर्को एउटा सानो टपिक छ, मलाई थाहा छैन, अब अहिले 32 भयो, 32-33 मिनट भयो मैले सुरु गरेको। एउटा सानो टपिक छ, त्यो चाहिँ हो समलिङ्गी भन्ने विषयमा। समलिङ्गी भन्ने विषयमा किन यौनको कुरा गर्दा त्यो कुरा पनि आउँछ। त्यो सायद त्यो कुरालाई म टच गरेर त्यो कुरालाई मेरो तर्क राखेर, मेरो कुरा राखेर, बाइबल कुरा राखेर म आजलाई ठुङ्ग्याउन चाहन्छु। लेवी 20:13, पुरानो करार नयाँ करार दुईटैबाट म पढ्न चाहन्छु। लेवी 20:13 कुनै मान्छेले स्त्रीसित सम्भोग गरे झैँ पुरुषसित सम्भोग गर्यो भने त्यो घृणित काम हो, तिनीहरू मारिनै पर्छ, तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। यसलाई समलिङ्गी सम्बन्धलाई परमेश्वरले त्यहाँ रोक्नुभयो, त्यहाँ बन्द गर्नुभयो। अनि यही कुरा हामी लुतको घटनामा पनि पाउँछौँ। अनि परमेश्वरले एउटा पुरुष र एउटा स्त्रीको सुरु गरेर विवाह सुरु गर्नुभयो। त्यसको अर्थ परमेश्वरले एउटा पुरुष र एउटा स्त्री, केटा र केटाको बिचमा विवाह गर्ने, केटी र केटीको बिचमा विवाह गर्ने कुरा परमेश्वरलाई मन नपर्ने कुरा। अब रोमी 1:26-28 म पढ्न चाहन्छु। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्री तर्फको, धन्यवाद सोलोमनजी, म यो तपाईँले गो अहेड भन्नुभयो, म यसलाई कन्टिन्यू गर्छु। स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्री तर्फको स्वाभाविक व्यवहार त्यागेर एका दोस्रा तर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। त्यसकारण समलिङ्गी सम्बन्ध परमेश्वरले मन पराउनुहुन्न। विवाह भनेको एउटा केटा र एउटा केटीको बिचमा हुन्छ, एक पुरुष र एक महिलाको बिचमा हुन्छ। परमेश्वरले समलिङ्गी सम्बन्धलाई मन पराउनुहुन्न। चर्चको स्ट्यान्ड यही हो, बाइबलको स्ट्यान्ड यही हो कि परमेश्वरले एउटा केटा र एउटा केटी बनाउनु भएको हो। अब तपाईँले भन्नुहोला अहिले मोडर्न संसारमा, मोडर्निस्ट वर्ल्डमा, मैले सायद पहिले कुनै बेला कुरा गर्थेँ, अहिले हामी पोस्ट मोडर्निस्ट सोसाइटी अथवा उत्तर आधुनिक समाजमा हामी जिइरहेका छौँ, जसले चाहिँ कन्ज्युमरिजम अथवा उपभोक्तावादी संस्कार, मै खाऊँ मै लाउँ सुख शैल वा मोजमा गरौँ, मै हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, अहिले त्यो किसिमको सोचाइ भएको समाजमा हामी जिइरहेका छौँ। अनि पोस्ट मोडर्निजमले के कुरा सिकाउँछ भनेदेखि अर्को चाहिँ मैले जे भने त्यो मात्रै ठिक हो, अर्को ठिक होइन, अथवा मलाई जे कुरालाई ठिक लाग्यो त्यही कुरा ठिक हो, अरूको जेसुकै होस्। अथवा सत्य चाहिँ, तपाईँले जर्विन भाइ धन्यवाद, तपाईँले ट्रेन्डिङको कुरा गर्नुभयो। बाइबलमा यसलाई चाहिँ बरालिएको पुस्ता र भ्रष्ट पुस्ता भनेको छ। अनि संसारको सिस्टम भन्नाले अब त्यो सायद पछि मेरो एउटा लेसन्समा आउँछ। अस्ति अनुग्रह भाइसँग मैले एउटा हिजो कि अस्ति मैले एउटा सानो विषयमा हामी सानो छलफल गर्दै थियौँ, त्यो अहिलेको करेन्ट वर्ल्ड ट्रेन्डको बारेमा पछि त्यो एउटा टपिकमा कुरा आउँछ। किनभने अहिलेको संसार चाहिँ तपाईँलाई थाहा छ कि छैन, बाइबलमा तिमोथीको पुस्तकमा तपाईँले पाउनुहुन्छ संसारको अन्त्यको दिनमा चाहिँ डरलाग्दा समयहरू आउनेछन् भनेको छ। अनि त्यो डरलाग्दो समयहरूमध्ये एउटा चाहिँ समलिङ्गी सम्बन्ध हो। अनि समलिङ्गी सम्बन्ध चाहिँ परमेश्वरलाई मन नपर्ने, त्यसको 5वटा कि 6वटा क्लास छ, म डिटेलपट्टि गइनँ। त्यो बाइसेक्सुअल, ट्राइसेक्सुअल अनि के छ थुप्रै छ, त्यो म त्यतापट्टि सबै गइनँ। तर यति भन्छु, परमेश्वरले चाहनुहुन्छ एउटा केटा र एउटा केटीको बिचमा मात्रै विवाह हुनुपर्छ। धन्यवाद जर्मिन भाइ तपाईँको नाइस कमेन्टको लागि। अनि अहिले आधुनिकताको नाउँमा, आधुनिकता भनेको चाहिँ मैले अरू बेला पनि भन्छु, अहिले पनि भन्छु, आधुनिकता भनेको चाहिँ जस्तै अहिले म यो मेरो फोनबाट लाइभ गरेर अहिले भनौँ, अहिले हेर्ने 57-55 जना, अघि 75 कति हुन्छ, अहिले घटेर 55 लाइभ हेरिरहनु भएको साथीहरू हुनुहुन्छ। तपाईँहरू 55-53 जना मानिसलाई मैले बोलेको कुरा एकैचोटि तपाईँले हेर्न सक्नुहुन्छ। आधुनिकता भनेको चाहिँ यो कम्प्युटरको जमानामा अहिले तपाईँले कम्प्युटरबाट टाइप गरेर तपाईँले पठाएको इमेल, पहिले अब चिठी पठाएर हुलाकमा गएर हाल्दाखेरि कति महिनापछि पुग्थ्यो, अहिले तपाईँले सर टाइप गरेर फोटो अनि के एकैचोटि सट्टै एउटा क्लिक गरेपछि कति सेकेन्डभित्र त्यो व्यक्ति कहाँ पुग्छ। आधुनिकता भनेको चाहिँ त्यो। आधुनिकता भनेको बोल्डको रूपमा नग्न भएर हिँड्नु, त्यो चाहिँ शैतानको भ्रम हो, त्यो चाहिँ शैतानको
त्यो चाहिँ दुष्ट आत्माको भ्रम हो। अनि यो समलिङ्गी सम्बन्ध पनि ठिक हो भन्ने कुरा आधुनिकताले सिकाएको चाहिँ भ्रम हो, किनभने धेरैजना भ्रममा परेका छन्। किनभने भ्रमको आत्मा, तपाईँले त्यो विषयहरूको पछाडि कुनै बेला चर्चा हुन्छ मेरो क्लासमा। अनि त्यसकारण आधुनिकतालाई हामीले त्यसरी हेर्नु हुँदैन। रवि जकराय, एकजना प्रभुका दास रवि जकराय, भर्खरै उहाँ प्रभुको घरमा जानुभयो। उहाँले भन्नुभएको कुरा उहाँको भिडियोबाट मैले कपी गरेर नेपालीमा अनुवाद गरेर राखेको छु। त्यो कुरा म तपाईँलाई बाँड्न चाहन्छु। यौन परमेश्वरको सुन्दर उपहार हो, यो रवि जकरायको भनाइ। हामीलाई थाहा छ परीक्षाले हरेक दिन प्रहार गर्छ। चोरिएको फल मिठो हुन्छ भन्ने कुरा झुटो हो। परमेश्वरले पुरुष र स्त्री गरी सृष्टि गर्नुभएको यो परमेश्वरको योजना हो, हाम्रो होइन। उहाँले मानिस एक्लो रहन असल छैन भन्नुभयो, तर मानिस त परमेश्वरको संगतिमा थियो। परमेश्वरले पुरुषमा राख्नु भएको भावनात्मक आवश्यकता स्त्रीमा परमेश्वरले हालिदिनु भएको भावनात्मक क्षमताले मात्रै पूरा गर्न सक्छ। थ्याङ्क यू जर्मिन भाइ, तपाईँको कमेन्ट मैले पुरा पढ्न पाइनँ, तर अनुग्रह भाइले याद गर्नुहुन्छ होला। यसलाई हामी पछि कुरा गर्न सक्छौँ। तर मैले रवि जकराय कुरा, यो मलाई यहाँ हेर्नुहोस् है त कति मिठो कुरा। परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन, तर त्यो बेला त मानिस परमेश्वरसँग सङ्गतिमा थिएन, थियो नि। किन परमेश्वरले मानिस एक्लो रहन सङ्गतिमा हुँदाहुँदै मानिस किन एक्लो रहन सम्भव छैन, के अरे असल छैन भनेर भन्नुभएको चाहिँ रवि जकरायको कुरा मलाई एकदम मन पर्यो। उहाँले भन्नुभएको परमेश्वरले पुरुषमा राख्नु भएको भावनात्मक आवश्यकता स्त्रीमा परमेश्वरले नै हालिदिनु भएको भावनात्मक क्षमताले पूरा गर्न सक्छ। त्यसकारण परमेश्वरले मात्रै बनाउनु भएको त्यो पवित्र पूरक कुरालाई हामीले अपवित्र बनाउनु हुँदैन। भनेपछि पुरुषमा जुन किसिमको भावनात्मक आवश्यकता छ त्यो चाहिँ स्त्रीको भावनात्मक क्षमताले पूरा गर्न सक्छ, र स्त्रीमा जुन किसिमको भावनात्मक आवश्यकता छ त्यो चाहिँ पुरुषमा भएको भावनात्मक क्षमताले पूरा गर्न सक्छ। यो चाहिँ परमेश्वरको प्लान हो, परमेश्वरको योजना। अनि यसलाई हामीले अपवित्र पार्ने काम गर्नु हुँदैन। समलिङ्गी चाहना वा शरीरले त्यस्तो चाहनु निकै कठिन समस्या हो, तर ख्रिस्टको लागि हामी क्रिस्चियन हुन र प्रभुको सान्त्वना त्यस्ता कुरालाई हाम्रो शरीरमा हामी इन्कार गर्न सक्छौँ। तर ख्रिस्टको लागि हामी त्यस्ता कुरालाई हाम्रो शरीरमा इन्कार गर्न सक्छौँ। त्यस्तो समस्यामा क्रिस्चियन हुन र प्रभुको सान्त्वना र छुटकारा पर्खन सम्भव छ, रवि जकरायले भनेको। तर निरन्तर त्यसलाई अभ्यास गर्दै प्रभुको जन बन्न असम्भव छ। भनेको चाहिँ समलिङ्गी भइरहेर क्रिस्चियन भइरहन असम्भव छ, रवि जकरायले भनेको। अनि म रवि जकरायको, प्रभुका दास रवि जकरायको कुरामा म सहमत छु। आज म लगभग यति नै राखेँ। म अब आउने सेसन चाहिँ सायद अलिक छोटो हुन्छ, तर यौनको विषयमा चाहिँ लास्ट सेसन हुन्छ। त्यसपछि हामी प्रेमको विषयमा चर्चा गर्छौँ, त्यस विवाहको विषयमा क्रमशः गर्दै त्यही अरू युथ इस्युहरूमा हामी कन्टिन्यू जानेछौँ। र म आशा गर्छु मैले तपाईँको लागि केही न केही आशिष पुर्याउने काम गरेको छु। तपाईँको लागि केही न केही मैले भनेका कुराहरूबाट तपाईँले आशिष पाउनुभएको छ, तपाईँको जीवनमा काम लाग्ने कुराहरू पाउनुभएको छ। र सबैभन्दा ठुलो कुरा मैले तपाईँलाई भने, परमेश्वरले तपाईँ हामी प्रत्येकलाई असाध्यै प्रेम गर्नुहुन्छ। अब कहिलेकाहीँ हामीलाई यो कुरा थाहा छ, कतिजनालाई प्रभुलाई नचिन्नेहरूलाई यो प्रेम थाहा छैन। तर जब हामी त्यो प्रेमको कल्पना गर्छौँ, त्यो उहाँको अनुग्रह कल्पना गर्छौँ, प्रियहरू, तपाईँ हाम्रो जीवन नै बेग्लै हुन्छ। जब त्यो कुरालाई हामी ध्यान गर्छौँ, मेडिटेट गर्छौँ, त्यसमा फोकस गर्छौँ, हाम्रो जीवन नै बेग्लै हुन्छ। त्यसकारण प्रभु गरून् तपाईँले यो सबै सुन्नुभएको कुरा चाहिँ म विश्वास गर्छु र मैले अध्ययन गरेको लामो समय युवा भाइ बहिनीहरूको बिचमा मैले गरेको कामहरूबाट मैले मेरो अध्ययनबाट मैले यो कुरा तपाईँलाई बताएको हुँ। र मैले तपाईँलाई फेरि पनि एउटा कुरा भन्छु, परीक्षामा सबै व्यक्ति पर्न सक्छन्। म पनि पढ्छु, अझै पनि पढ्छु, तर म परीक्षामा आफैलाई दिँदिनँ। परीक्षा हुँदाखेरि म हार्दिनँ, तर पवित्र आत्माको शक्तिले, येशूको क्रुसको रगतको शक्तिले म परीक्षालाई जितेर प्रभुलाई मनपर्ने जीवन बिताउन सक्छु। आजको साँझ तपाईँहरू सबैको लागि आशिषमय रहोस्। जय मसीह।